Hello everyone, let's learn 20 Hebrew words in Nepali. नेपाल अनलाइन स्कुलमा तपाईहरुलाई स्वागत छ। आज हामीहरु 20 वटा हिब्रू वर्ड्स पढ्न जाँदै छौं हैन। आशा गर्दछु हजुरहरुले ध्यान दिएर सुन्नुहुनेछ है त। फर्स्ट म तपाईहरुलाई इंग्लिशमा भन्न जाँदै छु, त्यसपछि नेपालीमा अनि लास्टमा भने म तपाईहरुलाई हिब्रूमा भन्न जाँदै छु। ध्यान दिएर सुन्नु होला है। क्यान सक्छ सक्नु यो खोल कान्ट सक्दैन लो यो खोल अथवा लो यो खोला केटी मान्छेले भन्न पर्यो भने लो यो खोला हैन। केटा मान्छेले भन्न पर्यो भने लो यो खोला। यो चाहिँ फिमेल जेन्डरलाई भयो हैन, यो चाहिँ मेल जेन्डरलाई भयो। अर्को रह्यो गो जानु लेलेखेत डोन्ट गो नजानु लो ललेखेत है। सेल्सम्यान विक्रेता बिक्री गर्ने मान्छे हैन। सेल्सम्यान विक्रेता अथवा बिक्री गर्ने मान्छे। इस्मेखिरोत म्यानेजर प्रबन्धक मेनाएल। कुक पकाउनु तबाख कुक मान्छे भयो नि, कुक अब खाना पकाउने मान्छे भन्न खोजेको मैले। तबारख इन्जिनियर हिब्रूमा भन्नुपर्दा म्यान्डेस हैन। प्रोग्रामर हिब्रूमा भन्नुपर्दा मेतखनेत। नर्स हिब्रूमा भन्नुपर्दा आखोत। डाक्टर हिब्रूमा भन्नुपर्दा रोफे केटा मान्छेलाई रोफे केटा मान्छे अथवा यो भयो मेल जेन्डरलाई रोफे फिमेल जेन्डरलाई रोफा। यो चाहिँ फिमेललाई रोफा। बीफ गाईको मासु बसार बकार। चिकन कुखुराको मासु अफ। पर्क सुँगुरको मासु बसार खजिर। फिश माछा दाग। ल्याम्ब भेडाको मासु केबेज। पुलिस अफिसर पुलिस सोतेर। टिचर शिक्षक मोरा। डान्स नाच रिकुदिम। सिङ्गर गायक जमार। अब म हजुरहरुलाई यहाँबाट सेन्टेन्स बनाउन सिकाउँदै छु है। ध्यान दिएर सुन्नु होला। क्यान सक्छ सक्नु यो खोल। अब मैले यसलाई हिब्रूमा सेन्टेन्स बनाएँ भनेदेखि आनी यो खोला लेदाबेर चात इब्रित। आनी यो खोला लेदाबेर चात इब्रित। म आफू केटी मान्छे भएको भएर मैले यो खोला यानि कि फिमेल जेन्डर राखेर बनाएको छु। आनी भनेको म, यो खोला भनेको सक्छु। बोल्नको लागि थोरै हिब्रू भन्नु पर्यो भनेदेखि म थोरै हिब्रू बोल्न सक्छु। आई क्यान स्पिक लिटल हिब्रू भन्नु पर्यो भनेदेखि आनी यो खोला लेदाबेर चात इब्रित। आनी यो खोला लेदाबेर चात इब्रित। आनी यो खोला यहाँ अलिकति रङ भएछ, यो खोला हुनुपर्ने यो खोला। अनि यो खोला लेदाबेर चात इब्रित। अब त्यही कुरालाई कान्ट सक्दैन लो यो खोला भन्नु पर्यो हैन। म फिमेल जेन्डर भएको भएर मैले लो यो खोला भने। अनि लो यो खोला लेदाबेर इब्रित कोलकाख तोभ। अनि लो यो खोला लेदाबेर इब्रित कोलकाख तोभ भनेको म त्यति राम्रोसँग हिब्रू बोल्न सक्दिन। आई क्यान्ट स्पिक हिब्रू वेल भनेको है। आई क्यान्ट स्पिक हिब्रू वेल भनेको। गो जानु हिब्रूमा भन्नुपर्दा लेलेखेत। म मेरो घर जान चाहन्छु भन्नु पर्यो भनेदेखि आई वान्ट टु गो टु माई होम भन्नु पर्यो भने हिब्रूमा आनी रोचा लेलेखेत ले वाइट सेली।
आनी रोचा 𝘀𝗁𝘂𝗶𝗹। डोन्ट गो नजानु अथवा हिब्रोमा भन्नुपर्दा लो ललेखेत भन्नुपर्दाखेरि अब म घर जान चाहदिन भनेर भन्नु पर्यो भनेदेखि आनी लो रोचा 𝘀𝗁𝘂𝗶𝗹। म मेरो घर जान चाहन्न भनेर भन्यो भनेदेखि आनी लो रोचा 𝘀𝗁𝘂𝗶𝗹। I don't want to go to my home. म मेरो घर जान चाहदिन भनेर भनेको है। सेल्सम्यान बिक्री गर्ने मान्छे अथवा विक्रेता हैन। हिब्रोमा भन्नुपर्दा इस्मेखिरोत। सेल्सम्यानले सब्जी बेच्छ। सेल्सम्यानले सब्जी बेच्छ भनेदेखि हिब्रोमा इस्मेखिरोत मोखेरेत एराकोत वखनोत भन्दियो हैन। दोकानमा भनेर भन्दियो। इस्मेखिरोत मोखेरेत भने बेच्नु, एराकोत भनेको भेजिटेबल, वखनोत भनेको दोकानमा। इस्मेखिरोत भनेको चाहिँ विक्रेता सेल्सम्यान है। इस्मेखिरोत मोखेरेत एराकोत वखनोत। खनुत एराकोत भेजिटेबलको सपमा। म्यानेजर प्रबन्धक मेनाहेल। मलाई मेरो मेनाहेलले अथवा म्यानेजरले छुट्टी दिएन भन्नु पर्यो भने मलाई मेरो म्यानेजरले छुट्टी दिएन अथवा दिँदैन के भन्नु पर्यो भनेदेखि मेनाहेल सेली अथवा मेनाहेल सेल खेब्रा सेली मेरो अफिसको म्यानेजर भन्न खोजेको। मेनाहेल सेल खेब्रा सेली अथवा मेनाहेल सेली अथवा मेनाहेलै मात्र भन्दियो हैन। मेनाहेल लो न्युतेनेतली खोफेस। मेनाहेल लो न्युतेनेतली खोफेस भनेको छुट्टी दिएन भनेको। कुक पकाउनु हैन। कुकम्यानले चाहिँ मिठो खाना बनाउँछ भन्नु पर्यो भनेदेखि हिब्रोमा भन्नुपर्दा तबाख भन्नु पनि तबारख भन्न आएछ। तबाख मिबसेलेत ओखेल मोत ताइम। तबाख मिबसेलेत ओखेल मोत ताइम। कुकम्यानले चाहिँ खाना धेरै मिठो बनाउँछ भनेर भनेको। इन्जिनियर म्यान्देश। म इन्जिनियर हुँ। आई एम एन इन्जिनियर भन्नु पर्यो भनेदेखि आनी म्यान्देश। प्रोग्रामर। म प्रोग्रामर हुँ भनेर भन्नु पर्यो भनेदेखि आनी मेतखानेत। नर्स। मेरो साथी नर्स हो भनेर भन्नु पर्यो भनेदेखि मेरो साथी नर्स हो भनेर भन्नु पर्यो भनेदेखि मेरो साथी नर्स छ भनेर भन्नु पर्यो भनेदेखि अथवा हैन यसली खवेरा अखोत। मेरो साथी नर्स छ भनेर भनेको। डाक्टर। मलाई डाक्टरकोमा जानु छ भनेर भन्नु पर्यो भनेदेखि आनी चरिख 𝘀𝗁𝘂𝗶𝗹। आनी चरिख 𝘀𝗁𝘂𝗶𝗹। मेल जेन्डरलाई भन्दा अब फिमेल जेन्डरको रोफेलाई भन्दा आनी चरिख 𝘀𝗁𝘂𝗶𝗹। आनी चरिख 𝘀𝗁𝘂𝗶𝗹। बिफ भनेको गाईको मासु। हिब्रोमा भन्नुपर्दा बस्सार बक्कार। मलाई गाईको मासु मन पर्दैन। आनी लो ओहेबेत बस्सार बक्कार। आनी लो ओहेबेत बस्सार बक्कार। म गाईको मासु खादिन भनेर भन्नु पर्यो भनेदेखि आनी लो ओखेलेत बस्सार बक्कार। आनी
𝘊𝗇𝗃 चिकन कुखुराको मासु राम्रो हुन्छ भनेर भन्नु पर्यो भनेदेखि अथवा टेस्टी हुन्छ भनेर भन्नु पर्यो भनेदेखि बसार सेल अफ तइम भनेर भन्न सक्छौँ। पोर्क सुँगुरको मासु बसार खजिर हिब्रूमा भन्नुपर्दा बसार खजिर भन्छ भनेदेखि अब यसलाई हामी सेन्टेन्स बनाऊ होइन एउटा सुँगुरको मासु सेतो हुन्छ भनेर भन्नु पर्यो भनेदेखि होइन सुँगुरको मासु सेतो हुन्छ भन्नु पर्यो भनेदेखि बसार सेल खजिर लबान तिमी पोर्क खान्छौ भनेर सोध्नु पर्यो भनेदेखि माआत ओखेलेत बसार खजिर भनेर सोध्न सक्छौ। फिस माछा हिब्रूमा भन्नुपर्दा दाग है। मलाई माछा एकदम मनपर्छ अनि मोद ओहेवेत दागिम अथवा दाग भनेको सिङ्गुलर हो दगिम भनेको प्लुरल है। दाग भनेको सिङ्गुलर दगिम भनेको प्लुरल। म हजुरहरूलाई चाँडै नै सिङ्गुलर र प्लुरल पनि पढाउन जाँदैछु होइन। म नेक्स्ट भिडियोमा बनाउने छु सिङ्गुलर हिब्रूको वर्ड्सहरू र प्लुरल हिब्रूको वर्ड्सहरूमा। माछालाई हिब्रूमा दाग भनिन्छ अनि मोद ओहेवेत दागिम माछाहरू पानीमा बस्दछन् भनेर भन्नु पर्यो भने दगिम गरिम ब माइम मेबी अब हुनसक्छ सीमा भनिदेऊ दगिम गरिम ब याम भनेको सी है। ल्याम्ब यानि कि भेडाको मासु मैले भेडाको मासु खाएको छैन ल भन्नुपर्दा हिब्रूमा कसरी भनिन्छ भनेदेखि मैले आजसम्म भेडाको मासु खाएको छैन भनेर भन्नु पर्यो भनेदेखि अनि आद अदाइन अहिलेसम्म लोआ खाल्ती बसार से केवेज अथवा केवेज मात्र भनिदिउँ होइन अनि लोआ खाल्ती आद अदाइन केवेज मैले अहिलेसम्म भेडाको मासु खाएको छैन भनेर भनेको है। पुलिस अफिसर तिम्रो भाइ पुलिस अफिसर हो भनेर भन्नु पर्यो भनेदेखि यसलाख आख भाइलाई आख भनिन्छ हिब्रूमा यसलाख आख सोतेर क्वेसन गरेर सोध्यो भनेदेखि अब मैले हो मेरो भाइ पुलिसम्यान हो अथवा पुलिस अफिसर हो भनेर भन्नु पर्यो भनेदेखि क्यान यसली आख सोतेर व हु ओहेब मोद अबुदा सेलो भनेर भनेको है। टिचर उसले आफ्नो काम धेरै मन पराउँछ भनेर भनेको पुलिसको जागिर। टिचर रिता मेरो क्लास टिचर हो भनेर भन्नु पर्यो भनेदेखि रिता हि मोरा शेली मेरो टिचर हो रिता मेरो टिचर हो भनेर भन्नु पर्यो रिता मोरा शेली अथवा हाम्रो भनेर भन्नु पर्यो भनेदेखि क्लासमा छ ग्रुपमा छ भनेदेखि रिता मोरा सेलानु होइन। डान्स मलाई नाच्न आउँछ भनेर भन्नु पर्यो भनेदेखि अनि यो दाँत रिकुदिम मलाई नाच्न आउँदैन भन्नु पर्यो भनेदेखि
आनी लोयो दात रिकुदिम, आनी लोयो दात रिकुदिम भनेर भन्न सक्छौँ। सिङ्गर गायक, मलाई गाउन आउँदैन, आनी लोयो दात, हामी गाउन होइन कि सिङ्गरको कुरा आएको छैन यहाँनिर। सिङ्गर यानि कि गायक, गायकलाई जमार भनिन्छ। मलाई इजरायलमा कुन चाहिँ गायक मनपर्छ भनेदेखि एयाल गोलान है, एयाल गोलान भन्ने। एयाल गोलान भनेको चाहिँ इजरायलको सिङ्गर हो होइन, एकदम ठुलो सिङ्गर, मलाई एकदम मनपर्छ उसको गीतहरू। एयाल गोलान जमार अखितोभ बिश्विल्ली, शिरिन शेल एयाल गोलान आनी मोद वहिबेत हु जमार मोद तोभ। मलाई एयाल गोलानको गीतहरू एकदम मनपर्छ, उसको गीतहरू एकदम राम्रो हुन्छ। ऊ राम्रो सिङ्गर हो, जमार भनेको हु जमार मोद तोभ, ऊ राम्रो सिङ्गर हो भनेर मैले भनेको। हस् त, आजको क्लासमा मैले हजुरहरूलाई 20 हिब्रू वर्ड्सको बारेमा भनेको छु। आशा गर्दछु मैले पढाएको अथवा भनेको कुराहरू हजुरहरूले ध्यान दिएर सुन्नुभएको छ होला। हजुरहरूले पनि घरमा बसेर प्र्याक्टिस गर्न सक्नुहुन्छ होइन। यदि हजुरहरूलाई कुनै पनि कुराहरू सोध्नु छ भनेदेखि हिब्रू भाषाको बारेमा हजुरहरूले हामीलाई सोध्न सक्नुहुन्छ नेपाल अनलाइन स्कुललाई सदैव। हाम्रो कन्ट्याक्ट नम्बर रहेको छ 9849595895 नेपाल अनलाइन स्कुल। हजुरहरूले हामीलाई जुन कुनै बेलामा पनि कन्ट्याक्ट गर्न सक्नुहुन्छ। हामी सदैव हजुरहरूको रेस्पोन्स गर्नको लागि तत्पर रहनेछौँ। थ्याङ्क यू सो मच एभ्री वान फर लिसनिङ मी। हेभ अ नाइस डे। लित्राओत।